नमस्ते एन्ड वेलकम टु पोखरा न्युज। यु आर वाचिङ पोखरा न्युज अनलाइन टिभी। तपाईँ हेर्दै हुनुहुन्छ पोखरा न्युज अनलाइन टिभी। हामी हरेक दिन आउने गर्छौँ कोरोना भाइरसको लेटेस्ट अपडेट लिएर। विश्वलाई कोरोना भाइरसले आक्रान्त बनाइरहेको छ। मानव इतिहासमै एउटा फरक खालको दुःखद घटना बनिरहेको छ। संसारका मानिसहरू सबै अस्त व्यस्त हुनुहुन्छ। मान्छेहरूको जीवनचर्या नै फरक बनिरहेको छ। मान्छेहरूको सोच गतिविधि नै परिवर्तन भइरहेको छ। विश्वमा 43 लाख मानिसहरू कोरोना भाइरसबाट प्रभावित बनेका छन्। 16 लाख मानिसहरू रिकभर भइसके, निको भइसके भने 2,93,292 जना मानिसको मृत्यु भएको छ। यति ठुलो सङ्ख्यामा मानव मृत्यु भनेको यो मानव इतिहासमा एउटा कलङ्क, एउटा दुःखद पाटो बनिरहेको छ। नेपालमा लकडाउन भएको आज 51 दिन हो। 51 दिनसम्म नेपालीहरूमा पनि संक्रमण बढ्दै गरेको छ। पछिल्लो समयमा अलिक संक्रमण हुनेको संख्या अलिक बढिरहेको छ। 219 जना मानिसहरू संक्रमित छन् नेपालमा, र केही त निको भएर घर गएको अवस्था पनि छ। र यसले हेर्दाखेरि पछिल्लो समयमा नेपालीको जनजीवन र कोरोना भाइरसले दिएको आतंक अलिकति दुःखद हुने हो कि, एक खालको शङ्का बढिरहेको छ। एक खालको लक्षण पनि देखा पर्न थालेको छ। यसको महामारी बढ्यो भने नेपालले धान्न सक्दैन कि भन्ने खालको आशंका बढ्न थालिसकेको छ। हामीसँग भएको स्रोत साधन कुराले भोलि भ्याउन गाह्रो हुन सक्छ। त्यसैले सावधानी बढ्नुपर्छ र लकडाउनलाई लम्ब्याउनुपर्छ भन्ने गभर्मेन्टको एउटा पोलिसी पनि छ। अब यिनै सरिफरमा रहेर आज हामी कुरा गर्छौँ। आज हाम्रो कार्यक्रम हेल्दी लाइफमा हुनुहुन्छ प्रयोगशाला विज्ञ डाक्टर अमर नागिला हुनुहुन्छ। लामो समय स्वास्थ्य क्षेत्रमा समर्पित हुनुहुन्छ प्रोफेसर डाक्टर अमर नागिला। आउनुहोस्, आजको अङ्कमा उहाँसँग कुराकानी जोडौँ र अहिले देशमा भएको विद्यमान परिस्थितिलाई उहाँले कसरी एनालाइसिस गर्नुहुन्छ हामी कुराकानी जोड्छौँ। डाक्टर साहब, वेलकम टु पोखरा न्युज। ऋषिजी नमस्कार, र यो पोखरा न्युज टेलिभिजन र यसलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। पछिल्लो समयमा कोरोना भाइरसको संख्या अथवा संक्रमितको संख्या बढ्दै गएको छ डाक्टर साहब। ऱ्यापिडली यो 2-3 दिनको आँकडालाई हेर्ने हो भने अलिक संख्या चाहिँ बढ्न खोजिरहेको छ। यसले के सङ्केत गरिरहेको छ भने नेपाल अब छैन, सुरक्षित छैन। नेपालमा अब कोरोना भाइरसका रोगीहरू, संक्रमितहरू धेरै संख्यामा बढ्ने लक्षण देखियो। यो पछिल्लो अवस्थालाई यहाँले स्टडी गरिरहनु भएको छ, यहाँको एनालाइसिसले यो पछिल्लो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? कार्यक्रमको सुरुवात यहीँबाट गरौँ न रक्षा। हुन्छ, धन्यवाद ऋषिजी। अब यो कोरोना भाइरस अथवा यसले गर्दा लाग्ने COVID-19 यो विश्वभरि नै, संसारभरि नै यसले आक्रान्त पारिरहेको र महामारीको रूपमा फैलिरहेको अवस्थामा नेपालमा यसको संक्रमण नहुने भन्ने कुरै थिएन। यसलाई बिस्तारै हाम्रो नेपालमा पनि डिटेक्सनहरू भएर पोजिटिभ केसहरू देखिन थालेको छन् र अहिले पछिल्लो अवस्थामा 100बाट 200 पुग्न अथवा 219 पुग्न यसले छोटो समय लियो, जुन अनुपातमा सुरुको 1 देखि 100 लिन्थ्यो। यो भाइरसको बडो इन्ट्रेस्टिङ कुरा भनेको के छ भने यो भाइरस एक अर्कामा अति सजिलै, हामीले सोचेको भन्दा पनि सजिलै सर्न सक्छ। त्यसकारण एकपटक भाइरस नेपालभित्र कसैलाई सङ्क्रमण गरिसकेपछि अथवा बाहिरबाट सङ्क्रमण आएपछि हामीले त्यसलाई फैलिनेबाट रोकेनौँ भने यो महामारीको रूपमा हाम्रो देशमा पनि जाने अवश्य छ। यसकारण हामीले अहिले नै सजग हुनुपर्छ र हामीले यसको लागि बडो ध्यानपूर्वक, सावधानीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ ऋषिजी। जस्तो यसमा लकडाउन लम्ब्याएर मात्रै समस्या समाधान हुँदैन होला। यसको चाहिँ नि पिसिआर टेस्टलाई अलिकति वाइड रूपमा, अलिक व्यापक रूपमा पिसिआर टेस्ट गर्ने हो कि, यसमा अब धेरै सङ्ख्यामा मानिसहरूको टेस्ट गरिदिएको अवस्थामा को पोजिटिभ छ अथवा छैन त्यो डायग्नोसिसलाई पनि सपोर्ट हुन्थ्यो होला। त्यो पिसिआर टेस्टको मात्रालाई त्यसमा चाहिँ त्यसलाई क्वान्टिटी साथै क्वालिटी पनि बढाउनु पर्यो भन्ने अर्थमा चाहिँ डाक्टर साहबले कसरी लिनुहुन्छ? गभर्मेन्टले दिएको पोलिसी अथवा गभर्मेन्टले गराउन खोजिरहेको कामलाई अलिकति फास्ट र धेरै सङ्ख्यामा गर्नको लागि यहाँ एउटा प्रयोगशाला विज्ञ हुनुहुन्छ, यहाँको चाहिँ विद्या बारिधि यही प्रयोगशाला सम्बन्धीको अध्ययनमा छ, यसले गर्दाखेरि नेपालको परिप्रेक्ष्यमा यहाँ चाहिँ नि औँलामा गर्न सक्ने म्यान पावर हुनुहुन्छ एउटा राज्यको लागि, यो दृष्टिकोणले पनि यहाँको ठुलो एनालाइसिस छ। कसरी यसलाई चाहिँ नि अलिक सहज र यसलाई अलिकति राम्रो ढङ्गबाट अगाडि बढाउने रहेछ?
यसमा पहिला त यो लकडाउन भनेको कुरा बुझ्नु पर्यो हामीले। अब यो लकडाउन भनेको यसको यो रोगको कुनै औषधि होइन, यो रोगको कुनै एन्टाइटोड होइन, लकडाउन गरेपछि केही दिनपछि यो भाइरस नआउने भन्ने होइन। यो त हामीले कुनै मुहानलाई थुनेको हो, जुन दिन मुहान खोलिदिन्छौँ फेरि पनि बाढी आउन सक्छ। त्यसकारण लकडाउन किन गरिरहेछौँ भने एकबाट एक सम्भावित संक्रमणबाट संक्रमितबाट अर्को व्यक्तिलाई नफैलियोस् भनेर हामीले लकडाउन गरेको हो। यसको मतलब हामीले एकजनाबाट अर्कोजनासँग भौतिक दूरी कायम गर्नको लागि हामी समूहमा यो भाइरस नफैलियोस् भनेर लकडाउन गरिएको हो। यो ड्युरिङ द लकडाउन लकडाउन गरेको बेलामा हामीले एक मात्र काम गर्नुपर्छ, टेस्ट गर्ने टेस्ट गर्ने टेस्ट गर्ने। के टेस्ट गर्ने भन्दा हामीले आरडिटी टेस्ट गरिरहेछौँ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट। यसले एन्टाइबडीहरू चेक हुन्छ, जुन विश्वसनीयता पनि छैन र अर्ली डिटेक्सनमा सुरुको बेलामा पहिचान गर्न यसको उपयोगिता पनि खास छैन। त्यसकारण हामी डब्लुएचओले सर्टिफाई गरेको संसारभरि चलेको पिसिआर टेस्ट गर्नुपर्छ। यो रियल टाइम पिसिआर भनिन्छ हामीले यसलाई। यो पिसिआर मात्रै एक मात्र गोल्ड स्ट्यान्डर्ड हो, डब्लुएचओले पनि मानेको यही हो। यो पिसिआर टेस्ट गरेर को संक्रमण छैन भन्ने कुरा हामीले पत्ता लगाउनु पर्छ। यसरी पत्ता लगाएपछि संक्रमित छैन भने उनीहरूलाई आफ्नो घरमा बस्न अथवा समाजमा आफ्नो तरिकाले जिउन दिनुपर्छ भने, संक्रमित छन् भने उनीहरूलाई आइसोलेसनमा राखेर ट्रिटमेन्ट गर्नुपर्छ। अब रह्यो क्वालिटीको कुरा, ल्याबोरेटरी क्वालिटीको कुरा। ल्याबमा हामीले गरेको पिसिआर ठिक छ कि छैन, हिजो किन डिटेक्सन भएन, आज कसरी डिटेक्सन भइरहेको छ भन्ने कुरामा यो पिसिआर टेस्ट गर्ने कुरा मैले सधैँ भन्ने गरेको छु। यो सानो भाइरसलाई त्यो भाइरसभित्र पनि त्यसको चाहिँ जो पिसिआर मेसिन राख्ने वातावरण चाहिन्छ, पिसिआर मेसिन आफैमा क्वालिटीको हुनुपर्छ। गर्ने विज्ञ साउन्ड अलिकति हजुर जस्तो साउन्ड चाहिँ अलिकति क्लियर आइरहेको छैन रक्षा, त्यो इयरफोनको कनेक्सनलाई अलिकति ध्यान दिनु होला भन्ने लाग्छ हजुर। तर हेलो रक्षा, साउन्ड चाहिँ अलिकति नआइरहेको जस्तो फिल भएको छ रक्षा, साउन्ड आइरहेको छैन हजुरको। हाम्रो डक्टर साहबको इन्टरनेट आइरहेको छैन, क्लियर आइरहेको छैन हजुर, इन्टरनेटको कनेक्सन अलिकति त्यति स्ट्रङ देखिरहेको छैन, यसलाई थोरै मेन्टेन गर्नको लागि ऋषिजी हजुर थोरै इन्टरनेटको कनेक्सन अलिकति स्ट्रङ छैन डक्टर साहब, यसको लागि चाहिँ नि फेरि हामी डाटाबाट जानुपर्ने हुन्छ जस्तो देखिन्छ। हेलो सायद डक्टर साहबको इन्टरनेटको कनेक्सन अलिकति कमजोर जस्तो लागेको छ, त्यसको पावर अलिकति मेन्टेन भएको अवस्थामा फेरि हामी यो कुराकानीलाई कन्टिन्यू गर्न चाहन्छौँ र कुराकानीमा एकदमै गहन विषय उठिरहेको छ र पिसिआरलाई अलिकति जोड दिनुपर्छ भन्ने कुराहरू छ र पिसिआर टेस्ट नै रिलायबल टेस्ट हो, डब्लुएचओले पनि स्वीकार गरेको टेस्ट पिसिआर। आरडिटी टेस्टको त्यस्तो भ्यालुएबिलिटी त्यति छैन र त्यसमा टाइम वेस्ट गर्नु र म्यान पावर खर्च गर्नु साथै त्यसमा अन्य कुराहरूलाई समय बर्बाद गर्नुभन्दा पिसिआर टेस्टलाई नै अलिकति चाहिँ बढाउन सकेको अवस्थामा यसको चाहिँ निदानको लागि अथवा ल्याब टेस्ट अथवा यो रोगका उपचार गर्नु। डाक्टर साहब हेलो डाक्टर साहब हजुर मैले अहिले सुनिरहेको छु, हजुर मैले अहिले सुनिरहेको छु ऋषिजी। हो हामीले एकमात्र पिसिआर गर्नुपर्छ, हजुर हजुर एकमात्र पिसिआर टेस्ट गर्नुपर्छ, यो डब्लुएचओले एक्रिडिएट हो। र पिसिआर टेस्ट कसलाई गर्नुपर्छ भन्दा अहिलेसम्म हामीले 10 लाख मान्छेमा
566 वटा टेस्ट मात्रै गरिएको छ। कतिवटा राष्ट्रहरूले 10 लाखमा 30,000-40,000 टेस्टहरू गरिरहेका छन्। हामीले एकदमै टेस्ट कम गरिरहेका छौँ। यो टेस्टको दायरा बढाउनु पर्यो, कम्तीमा 2-3 लाख नेपालीहरूलाई गर्नु पर्यो। अहिलेसम्म 18-19 हजार गरिएको छ। र यो पिसिआर गरेको ठिक छ कि छैन, त्यसलाई राज्यले एउटा गठन अनुगमन गर्नु पर्यो। यो गरिरहेको काम ठिक छ कि छैन भन्ने कुरा अनुगमन गर्नु पर्यो। हेलो, त्यसको अनुगमनको लागि डाक्टर साहब, अनुगमनको लागि डब्ल्युएचओले पनि नेपालको ल्याब टेस्टहरूमा चाहिँ अनुगमन भएको छैन, अनुगमन गर्नुपर्छ भन्ने बेला बेलामा कुराहरू आइरहेको छ। नेपालमा भएका विज्ञ ल्याब विज्ञहरूसँग, प्रयोगशाला विज्ञहरूसँग परामर्श गरेर सरकारले अनुगमन टोली बनाइदिएर त्यो अनुगमन गरेको अवस्थामा त्यसको रिलायबिलिटी, त्यसको विश्वसनीयतालाई अझ सुधार गर्न सकिन्थ्यो नि, होइन? यो अर्थमा यहाँले कस्तो खालको चाहिँ नै आफ्नो विश्लेषण छ, के सल्लाह दिन चाहनुहुन्छ? यहाँहरू त सरकारको एकदमै थोरै मात्रामा ल्याब विज्ञहरू हुनुहुन्छ, कस्तो सल्लाह दिन सक्नुहुन्छ यहाँले? डाक्टर साहबको कनेक्सन फेरि पनि कनेक्सनमा थोरै अलिकति डिस्टर्ब आइरहेको छ, सायद डाक्टर साहबले फेरि कनेक्ट गर्नुहुन्छ होला। ल्याब क्वालिटीलाई मेन्टेन गरेको अवस्थामा, पिसिआरलाई अलिकति बढाएको अवस्थामा रोगीहरूको सङ्ख्या अथवा सङ्क्रमितको सङ्ख्यालाई चाहिँ पत्ता लगाउन सकिन्छ। त्यो भइदिएको अवस्थामा धेरै सङ्ख्यामा पत्ता लागिहाल्यो भने छोटो समयमै धेरै मान्छेको डायग्नोसिस भइदिएको अवस्थामा कति सङ्क्रमित छन् कति छैनन् यो विषयमा एउटा छ नि धारणा बनाउन सकिन्छ। अब त्यो राज्यले पनि यो सोचिरहेको छ भने नेपालका ल्याब क्वालिटी विज्ञहरूको पनि एउटा उपस्थिति रहेर क्वालिटी मेन्टेन गरिदिनु पर्ने हुन्छ भने यसको दायरालाई बढाउनुपर्छ भन्ने खालका कुराहरू छन्। आम मानिसले पनि यो कुराहरूलाई उकाइरहेका छन् भने मेडिकल क्षेत्रले पनि यो कुरालाई उकाइरहेको छ। जहाँसम्म लाग्छ राज्यले पनि त्यही अनुसारको तयारी गर्दैछ होला। लकडाउनको आज 51 दिनमा धेरै कुराहरू मेन्टेन गर्न खोजिरहेको छ। सायद लकडाउन हुँदैन थियो भने धेरै मानवीय क्षति हुन्थ्यो होला, धेरै मानिस सङ्क्रमित हुन्थ्यो होलान्। र लकडाउनकै कारणले पनि यति थोरै सङ्ख्या 219 हुनु पनि एउटा लकडाउन भएको कुरालाई हामीले पोजिटिभ लिनुपर्छ। डाक्टर साहब फेरि यति बेला कनेक्ट भइसक्नु भएको छ। हेलो डाक्टर साहब, डाक्टर साहब सुन्नु भएको छ यति बेला? उहाँको इन्टरनेटमा अलिकति डिफेक्ट आइरहेको छ। यो डिफेक्टका कारणले हामी दोहोरो कन्भर्सेसन अहिले गर्न सकिरहेको छैनौँ। उहाँ प्रयोगशालाको क्षेत्रमै विद्यावारिधि गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँका कुराहरू मूल्यवान कुराहरू छन्, विशेष खालका छन् र अझै पनि हामी कोसिस गर्छौँ, उहाँका विचारहरूलाई पनि हामी राख्ने कोसिस गर्छौँ। हि इज ट्राइङ टु कनेक्ट द इन्टरनेट अगेन। डाक्टर साहब यति बेला सुन्नु भएको छ हामीलाई? हजुर हजुर, ठिक छ, हजुर सुनिरहेको छु। जस्तो मैले अघि भने, अब यो अनुगमन गरेर यसको ल्याबको विज्ञतालाई, ल्याबको चाहिँ नि एउटा सही छ छैन अथवा कतिको गुणस्तरीय छ, यसको अनुगमनको लागि चाहिँ नि के तयारी गर्न सकिन्छ होला डाक्टर साहब? अहिले भर्खर आजको न्युज छ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टेस्ट गर्नै आएका मान्छेहरूको टेस्ट भएन र प्रशासन भन्छ त्यहाँ चाहिँ कर्मचारी नै छैनन्। यो प्रदेशको एक मात्र ल्याबमा कोरोना टेस्ट पिसिआर गरिन्थ्यो, त्यहाँको अवस्था मैले भर्खर पत्रिकामा त्यस्तो पढ्न पाएँ। यिनै कुराहरू, यही प्लानिङ गर्ने गरेको कुराहरू ठिक छ कि छैन, भोलि एकदमै अवस्था महामारी फैलियो भने त्यसको लागि के समाधान, हामीले सावधानी अप्नाउने, हामी कसरी जाने, कसलाई काम लगाउने, काम गरिरहेको इन्फेक्टेड भयो भने उसको साटोमा कसलाई ल्याउने, यी सबै कुराहरू एउटा विज्ञ टोली बनाएर गरिएन भने यसले ठुलो एक्सिडेन्ट हुन सक्छ, यसले ठुलो खतरा मूल्न सक्छ। अहिले प्रदेशबाट अथवा केन्द्रबाट पनि यस्ता कामहरू भएको हुन सक्छन्, तर डब्ल्युएचओ आफैले नै आएर पोखराको ल्याब अनुगमन गर्न सक्दैन, सुर्खेतको ल्याब अनुगमन गर्न सक्दैन, हरेक प्रदेशको ल्याब अनुगमन गर्न सक्दैन। यस्तो अवस्थामा राज्यबाट एकजना विज्ञ पठाइदिनु भएको थियो, उहाँ 50 औँ दिनदेखि काम गरिरहनु भएको छ, उहाँले मलाई थकाइ लागिसक्यो भन्नुभएको छ, त्यसको विकल्प छैन। यिनै कामको लागि राज्यमा रहेका उत्कृष्ट
ज्ञान हासिल गरेका वैज्ञानिकहरू अथवा ल्याबोरेटरी विज्ञहरूको सहायता लिन जरुरी छ राज्यले। यसरी लिँदाखेरि उहाँहरूको सिप ज्ञान पनि उपभोग हुन्छ र राज्यलाई पनि वैज्ञानिकहरूले विज्ञहरूले आफूले जानेका कुराहरू सिकाएर सही बाटोमा लाउनको लागि मद्दत पुग्छ। यो दुइटैको सहकार्यमा हुन्छ। सरकारी र प्राइभेट अथवा गैर सरकारीमा काम गरेकाहरू सबैजना, यो मानव इतिहासमै यति ठुलो महामारी आइरहेको छ, हामीले देख्न पाइरहेको छौँ, यो लड्न हामीहरू सबै सँगै हुनुपर्छ भन्ने मलाई लाग्छ। धेरै ठाउँमा हिँड्दाखेरि उहाँलाई एक प्रकारको थकाइ भइसक्यो, उहाँलाई चाहिँ ओभरलोड बढी भइसक्यो। यहाँहरू पनि, नागिरा डक्टर साहबहरू पनि त राज्यको एकदमै दुई तिन नम्बर भित्रै पर्ने खालको विज्ञ हुनुहुन्छ। यहाँहरूले आफैले आफैलाई चाहिँ नि हामीलाई विज्ञ बनाउनुहोस् भन्न नमिल्ने होला, तर पनि यहाँहरूले त्यो साइडबाट पनि गभर्मेन्टलाई यी अप्सनहरू छन्, यो अप्सनका व्यक्तित्वहरू हुनुहुन्छ, यसरी चाहिँ ल्याब क्वालिटी विज्ञहरू हुनुहुन्छ, त्यसरी एउटा खाका दिएर एउटा चाहिँ नि सल्लाह दिएर यो यो व्यक्तिहरू हुनुहुन्छ अथवा यस्ता खालका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि एउटा डिग्रीलाई हेरेर चाहिँ नि अर्को टिम बनाउन सक्नुहुन्छ भनेर सल्लाह दिन साइडबाट पनि मिल्छ होला। यहाँ गभर्मेन्टसँग पनि अलिकति नजिक हुनुहुन्छ, यो अर्थले प्रदेश सरकारलाई पनि सल्लाह दिन सकिन्छ भने केन्द्रीय सरकारलाई पनि त्यो सल्लाह दिन सकिन्थ्यो होला। कसैले थाहा पाएनन् भने, कतिपय कुराहरू कसैले थाहा पाइरहेको छैन भने आफैले पनि केही कुराहरू भन्नुपर्ने जरुरत पनि हुनसक्छ। डक्टर, यो अर्थमा डक्टर साहबको कुनै त्यस्तो रोल हुन सक्छ कि भन्ने हामी अपेक्षा गर्छौँ। हजुर, हामीले आफ्नो विज्ञताहरू उपयोग पनि गरिरहेका छौँ देश र जनताको लागि, समाजको लागि। हामी यही समाजमा काम गर्नको लागि विदेशबाट फर्किएर आएका हौँ र आफ्नो सक्दो कोसिस पनि गरिरहेका छौँ र रह्यो कुरा, हामीले विभिन्न निकायलाई पुर्याएका पनि छौँ। यसै सिलसिलामा राज्यले केही व्यक्तिहरूलाई पठाएको पनि हाम्रै साथीभाइहरू हुन्। हामीहरूले नै कसैलाई पढाएका थियौँ भने कसैसँग हामी सँगै बसेर पढेका थियौँ, तर एकपटक गरिसकेपछि त्यसलाई कस्तो काम भइरहेको छ, त्यो काम सही तरिकाले गएको छ कि छैन भनेर बार बार झगझगाउने काम यो लिडरहरूबाट, राज्यको निकायमा बसेका सम्बन्धित व्यक्तिहरूबाट मात्रै यो सम्भव छ है। यसमा कुनै पनि, अहिले त हामीले राज्यको पालना गरेर आफूले जानेका कुराहरू दिएका छौँ र हामी घरभित्र अथवा हामीले आफ्नो काम गर्ने ठाउँमा बसेर आफ्नो दायित्व निभाइरहेका छौँ। असल नागरिक हुनुको दायित्व भनेको राज्यले भनेका कुराहरूलाई मानेर त्यसलाई अनुशासित ढङ्गले निर्वाह गर्नु पनि हो है। त्यसो हुँदाखेरि अहिले केही पनि नभएका होइनन्, तर जुन मात्रामा भइरहेको छ त्यसलाई अझ हामीले बलियो बनाउँदै, अझ सशक्त बनाउँदै अगाडि लानुपर्छ, जसले गर्दा हामीले अहिले संसारभरि चलेको पिसिआर टेस्ट जो हामीले 10 लाख जनामा जम्मा 566 को गरेका छौँ, यसको दायरा बढाउनु पर्यो। अब यो कसरी दायरा बढाउन सकिन्छ भन्ने कुरामा यो सबै राज्यका सबै निकायहरूलाई थाहा भइसकेको छ, हामीहरूले भनिसकेका छौँ, यसलाई उहाँहरूले इम्प्लिमेन्टेसन गर्नु पर्यो, जति सक्दो छिटो धेरै टेस्ट गर्नु पर्यो, त्यो पनि आरडिटीबाट होइन पिसिआरबाट। जस्तो आरडिटीलाई चाहिँ छोडिदिएर डब्लुएचओले पनि त्यसलाई भेरिफाई गरिरहेको छैन, डब्लुएचओले पनि आरडिटी गर्नु जरुरत छैन भनेको अवस्थामा पिसिआरकै मात्र बढाउने, यो धेरैचोटि हामीले कार्यक्रममा पनि यो कुराहरू ल्याइरहेका छौँ अन्य डक्टर साहबहरूसँग पनि, यो पिसिआरको मात्र बढाउनको लागि त्यही अनुसारको ल्याब स्थापना गरिदिनु पर्यो, त्यही अनुसारका उपकरणहरू जोडिदिनु पर्यो, त्यही अनुसारको चाहिँ ल्याब टेस्टको लागि किटहरू प्रयोग गरिदिनु पर्यो, किनेर ल्याइदिनु पर्यो, गभर्मेन्टले प्रत्येक प्रदेशमा पठाइदिनु पर्यो, त्यसको मात्रालाई बढाइदिनु पर्यो भन्ने विषयमा त स्वास्थ्य कर्मीहरू ल्याब कर्मीहरूको त आवाज त गइरहेको छ होला नि डाक्टर साहब। यो एकदम विश्वस्त हुनुहोस्, हामीहरूले कुरा उठाइरहेकै छौँ, यो हाम्रो पहिलो दायित्व हो र अहिले संसारभरि नै ल्याब ल्याब पिसिआर पिसिआर टेस्टिङ भनिरहेको अवस्थामा कोरोनाको एक मात्र डायग्नोसिस गर्ने मेथड भनेकै पिसिआर हो। यो पिसिआर अहिले हाम्रो प्रदेशकै कुरा गर्नुहुन्छ भने पनि सिर्फ एक ठाउँमा भएको छ, यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान। अब यसमा आज भर्खर मैले न्युजमा पढेँ, 1 घन्टा मात्रै, 1 बजेदेखि 2 बजेसम्म मात्रै स्याम्पल कलेक्सन गरिने भनेर लेखेको पाएँ। यो अब कति सत्य तथ्य हो हजुरले बुझ्नु होला।
अब यस्तो गर्दाखेरि दायरा बढाउने भनेको एउटा पीसीआर ल्याबले एक ठाउँकोले दिनमा म्याक्सिमम 400-500 गर्न सक्छ, तर यो प्रदेश ल्याबले अहिलेसम्म जम्मा 600-700 गरेको मैले आँकडा पाएको छु भने केन्द्रले 18,000-19,000 पुर्यायो होला। यसको मिनिङ के हो भने 10,000 जनसङ्ख्यामा 566 को गरिएको छ, तर विदेशहरूमा 10 लाख मान्छेमा 10 लाख मान्छेमा हामीले 565 गरेको छौँ भने विदेशमा 10 लाखमा 30,000 जनाको गरिएको छ। र अहिले वुहानले त झन् 2-3 दिनभित्र भएका सम्पूर्ण नागरिकको चाहिँ टेस्ट गर्ने भनेर मैले न्युज पढेँ। यसको मतलब के भने घर घरमा गएर शङ्कास्पद रहेका व्यक्तिहरूलाई स्याम्पल लिएर टेस्ट गरिएको छ। तर हाम्रो देशमा के भइरहेको छ भने म टेस्ट गर्छु भन्दा पनि कसैले पाएको छैन, उसलाई 2-3 वटा कुराहरू उहाँले क्राइटेरिया बनाउनु भएको छ, डब्लुएचको क्राइटेरिया, पहिलाको सुरुको क्राइटेरिया, अब कुनै शङ्कास्पद व्यक्तिसँग सम्पर्कमा आएको, विदेशबाट आएको अथवा केही लक्षणहरू देखिएको। अब हामीहरूको केसमा हेर्दाखेरि हाम्रो धेरै जसो पोजिटिभ देखिएका केसहरू 92% केसहरू बिलो 60 इयरका छन्। तपाईँले पनि हेर्नुभयो होला न्युजमा, कोही 32 वर्षको, कोही 18 वर्षको, कोही 20 वर्षको छ। उहाँहरूलाई डब्लुएचकै क्राइटेरिया मान्ने यदि 80% मान्छेहरूलाई लक्षणै देखिन्न। अब हामीलाई लक्षण देखिएको छैन, हामीले टेस्ट गरेनौँ भने यो के हुन्छ भने भुसको आगो जस्तो भित्रभित्र फैलिन सक्छ र भोलि यो धेरै जोखिम भएका अरू रोगहरू भएका दीर्घ रोगीहरू जसको रोग प्रतिरोधक शक्ति कम छ उनीहरूमा लाग्यो भने यसले के गर्छ, हाम्रो मृत्युसम्म पुर्याउने काम गर्छ। त्यसकारण यो सबै रोक्नको लागि अहिले टेस्ट गर्न जरुरी छ र टेस्टको दायरा बढाउनु पर्ने छ। स्पेसल्ली फ्रन्ट लाइनमा काम गर्नेहरू जस्तै स्वास्थ्य कर्मीहरू, पत्रकार साथीहरू, त्यसपछि गएर सुरक्षा सम्बन्धीका साथीहरू, त्यसपछि गएर सरसफाइमा काम गर्नेहरूको उहाँहरूको अनिवार्य टेस्ट गर्न जरुरी देख्छु मैले। र यो टेस्टको दायरा 18,000-20,000 बढाएर लाखौँमा पुर्याउनु पर्ने हुन्छ भन्ने मान्यता राख्दछु। अब डाक्टर साहबले उदाहरण राख्नुभयो, अब रियालिटी पनि होला, न्युज पढेको कुराहरू पनि व्यक्त गर्नुभयो। हाम्रै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अब सूचना टाँसियो 2 बजेभित्र मात्रै हुने भन्ने खालको कुरा, र जति सङ्ख्यामा त्यसको पिसिआर टेस्ट हुनु पर्थ्यो त्यो सङ्ख्यामा भएन, राम्रोसँग जाँचिएन अथवा धेरै सङ्ख्यामा पिसिआर टेस्ट गरिएन भन्ने खालको कुराहरू आइरहेको, त्यसलाई चाहिँ लामो समयमै अफिस आवरमा अथवा समय बढी दिएर भने पनि त्यसको टेस्ट गर्नुपर्ने होला, त्यसको लागि मसिनको कुराहरू, त्यहाँको अरू इक्विपमेन्टको कुराहरू हुन सक्लान्, किटका कुराहरू हुन सक्लान्, आवश्यक म्यान पावरको कुराहरू हुन सक्लान्, त्यो पुर फुल टाइम कुराहरू, फुल टाइम नहुने कुराहरू अथवा किन त्यो भइरहेको छैन भन्ने कुरामा यहाँले कसरी हेर्नु भएको छ, त्यो भएको चाहिँ के होला? हेर्नुहोस् ऋषिजी, हामीले मान्नुपर्छ कि अहिले सम्पूर्ण रोगीहरू घरमा आफ्नो औषधिहरू थपेर बस्नुभएको छ। कोरोना भाइरसको भन्दा अरूका रोगीहरूलाई सरकारले पनि स्वास्थ्य कर्मीले पनि अहिले सम्पर्कमा रहनुहोस्, अति आवश्यक नभइकन नआउनुहोस् भनिएको अवस्था छ। यस्तो अवस्थामा राज्यले नै, सरकारले नै, संसारले नै कोरोनालाई नै पहिलो प्राथमिकता दिएको छ र हाम्रो देशमा पनि हामीले सबै कुराहरू छोडेर कोरोनाकै लागि काम गरिरहेका छौँ। यस्तो बेलामा पनि हामीले टेस्ट गर्न सकेनौँ, हामीसँग म्यान पावर छैन, हामीसँग रिएजेन्ट छैन, हामीसँग पूर्वाधार छैन भन्नु भनेको यो कोरोना भाइरस आएको पनि 4 महिना भइसक्यो संसारभरि देखिएको, यो हामीले तयारी गरेका थिएनौँ र अझै पनि ढिलो भएको छैन, अझै छिटो तयारी गरेर काम गर्नु पर्यो भन्ने मलाई लाग्दछ। स्वास्थ्य कर्मी घचघचाइरहेको छ, सरकारलाई पनि, प्रदेश सरकारलाई पनि, केन्द्रीय सरकारलाई पनि घचघचाइरहेको छ। यति लामो समयमा लकडाउनको समय पनि आवश्यक उपकरणहरू, आवश्यक किटहरू ल्याइदिएको अवस्थामा यसको दायरालाई बढाउन सकिन्थ्यो होला, र अहिले कमजोरी कहाँनिर छ त? यो गभर्मेन्टले नै आवश्यक उपकरणहरू नदिएको हो कि स्वास्थ्य कर्मीहरूले चाहिँ त्यसको चाहिँ सङ्ख्या अथवा यति मात्रामा हुनुपर्छ रिपोर्टिङ नगरेको चाहिँ होइन होला? यहाँ कमजोरी कहाँनिर भयो त? अझै पनि गभर्मेन्टलाई सल्लाह दिन सकिन्छ, गभर्मेन्टलाई अनुरोध गर्न सकिन्छ होला, कसरी यसको दायरा
आउने यसको चाहिँ संख्या कसरी बढाउने डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? पहिला कुरा त हेर्नुहोस् लकडाउन भन्नुभन्दा पनि हामीले सबभन्दा पहिला सीमाका हाम्रा नाकाहरू विदेशबाट आउनेहरूलाई जसरी सुरुमा चाइनाबाट ल्याएको विद्यार्थीहरूलाई राखिएको थियो अहिले त्यो काम हामीले कन्टिन्यू गर्न सकेनौँ। अहिले विभिन्न सीमाहरूबाट मान्छेहरू आइरहेको कुराहरू हामीले थाहा पाएका छौँ जसले गर्दा इन्फेक्टेड बाहिरबाट मान्छेहरू नेपालमा आएर नेपालको विभिन्न सोसाइटीमा गएर यो फैलिने चान्स भयो। त्यसकारण हिजो हामीले के सोचेको थियौँ होला भने हामीसँग अहिले कोरोनाका पोजिटिभ केसहरू छैनन् त्यसकारण लकडाउन गरेर पुग्छ अब कसैको टेस्ट गर्नु पर्दैन भन्ने पनि एउटा मान्यता केही अर्थमा सही पनि थियो। तर अहिले नेपालभित्रै नेपालको पनि स्पेसल्ली तपाईँले हेर्नुहोस् पूर्वको पूर्वदेखि पश्चिमसँग है सबै जिल्लाहरूमा लगभग यो जोडिएको छ र विशेष गरी यो तराईको जिल्लाहरूमा केसहरू देखिएको छ। यी केसहरूले हामीले के बुझ्छौँ भने जहाँ जनघनत्व छ जहाँ चाहिँ इन्डियाबाट अथवा विदेशबाट कुनै तरिकाबाट मान्छेहरू आएका छन् भने उनीहरूबाट सङ्क्रमण सर्न सक्ने सम्भावना बढी भएको छ। यसकारण अहिले विभिन्न जिल्लाहरूमा देखिएको केसहरूकालाई कन्ट्याक्ट ट्रेसिङ गरेर अब चाहिँ हामीले टेस्ट गर्ने बेला भयो। हिजो हामीले किन गरेनौँ भन्ने एउटा पाटो हुनसक्छ। अहिले चाहिँ अहिले हरेक जिल्लाहरूमा विभिन्न जिल्लाहरूमा तराईको जिल्लाहरूमा हरेक प्रदेशहरूमा यसका इन्फेक्टेड केसहरू भएको कन्डिसनमा अब हामीले यिनीहरूसँग कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्ट छिटो भन्दा छिटो गर्नु पर्यो। अहिले त केही किटहरू आएको पनि सुन्यौँ हामीले 30,000 किट कुनै सरकारले दियो भन्ने कुरा कुनै देशले। त्यसकारण अब यो हामीसँग 1,00,000 जति किटहरू छ भन्ने छ तथापि फेरि प्रदेशमा आज मात्रै मैले थाहा पाएँ 200 मात्रै केस किट छ भनिरहेको छ यो प्रदेशको कुरा गर्दाखेरि है। अब केन्द्रीय सरकारसँग धेरै किटहरू छन् अब यसलाई तुरन्त सम्पर्क गरेर उहाँहरूसँग अब हाम्रो यहाँ किटहरू मगाएर अनि के चाहिँ अभाव छ त्यसलाई पूर्ति गरेर हामीले टेस्ट गर्नुपर्छ स्पेसल्ली बाहिरबाट आएकाहरूलाई र उनीहरूसँग सम्पर्कमा गएकाहरूलाई टेस्ट गर्नुपर्छ। हामीले लक्षण भएका व्यक्तिहरूलाई मात्रै कुरेर बस्यौँ भने यो भाइरस 80% व्यक्तिहरूमा लक्षण देखिन्न जसले गर्दाखेरि हामीले थाहै नपाइकन यसले विभिन्न व्यक्तिहरूबाट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। यसरी हेर्दाखेरि यसको दायरा बढाउने भनेको अर्थमा फेरि कोरोना भाइरस उपचार केन्द्र अन्य हस्पिटलहरू पनि सुरु गर्ने नयाँ हस्पिटल स्थापना गर्ने भने नयाँ भन्दा पनि भइरहेका अन्य निजी अस्पताललाई पनि कोरोना सेन्टरको रूपमा लिन सक्ने र त्यहाँ चाहिँ आवश्यक उपकरणलाई बढाइदिएको अवस्थामा हस्पिटलको सङ्ख्या बढ्यो भने अनि दायरा बिरामीको उपचार गर्नको लागि साथै ल्याब टेस्टको लागि चाहिँ सङ्ख्या पनि बढ्न सक्छ होला। एउटै सेन्टरमा बिरामी आयो भने अथवा संक्रमित आयो भने मात्रै वेट गर्नुभन्दा त्यसको चाहिँ हस्पिटलको संख्या पनि बढाउँदा बेटर हुन्छ कि डाक्टर साहब? यो सल्लाह दिन खोज्नुहुन्छ यहाँले? त्यो दुईटा कुरा रह्यो। एउटा कुरा अहिले हामीले टेस्टको कुरा गरिरहेको छौँ। अहिले हामीले टेस्ट गरेर टेस्टमा पोजिटिभ देखियो भने उनीहरूलाई आइसोलेसनमा राख्ने भनेको हस्पिटलको कुनै बेडमा राख्ने हो। अब यो हस्पिटलमा राख्ने बेला फेरि आउँदैछ। अब हामीले पोजिटिभ केसहरू धेरै देखिँदै गएपछि लक्षणहरू देखिँदै गएपछि यो फैलिँदै जाँदाखेरि दीर्घ रोगहरू भएका त्यसपछि गएर उमेर अलिकति 60 वर्षभन्दा माथि कटेकाहरूमा पुग्ने बित्तिकै उहाँहरूलाई हामीले क्लोज अब्जर्भेसन गर्नुपर्छ राम्रोसँग निहालेर राख्नुपर्छ। अहिले धेरैजसो अब यङहरूमै देखिरहेको छ त्यसकारण यो हस्पिटलको लागि अहिले प्लान गर्नुपर्छ। सायद यसमा सरकारको तर्फबाट भइरहेको पनि छ होला तर मैले अहिले पनि फेरि विशेष रूपमा जोड उठाइरहेको के हो भने तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो यो प्रदेशको सिर्फ एक ठाउँमा पिसिआर टेस्ट हुन्छ। त्यो एक ठाउँमा भएको पिसिआर टेस्टमा पनि दिनमा जतिवटा टेस्ट भए पनि आजको दिनसम्म केही 100 टेस्ट भएको छ 1,000 पुगेको छैन। किन भइरहेको छैन भने लक्षण भएका व्यक्तिहरू र विदेशबाट आएका मान्छेहरू भेट भएका छैनन् त्यसकारण टेस्ट भएको छैन भन्ने गरिएको छ। अब अहिले के भयो भने अस्ति मात्रै प्रदेश नम्बर 2 देखिएका पोजिटिभ यही बागलुङबाट गएको भन्ने कुरा आयो त्यसकारण अब बागलुङमा उनीहरूको सम्पर्कमा भएकालाई हामीले ट्रेसिङ गरेर टेस्ट गर्ने कि नगर्ने अनि गएर विभिन्न प्रदेशबाट हामीसँग यो चार गण्डकी प्रदेशमा आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने कि नराख्ने उनीहरूको टेस्ट गर्ने कि नगर्ने यदि उनीहरूसँग सङ्क्रमणको भाइरसको गर्न सक्ने भाइरस चाहिँ रहेछ भने सङ्क्रमण गर्न सक्ने भाइरस रहेछ भने त्यो भाइरस अरूकोमा सर्न सक्ने भयो।
त्यसकारण हामीले अहिले बाहिरबाट आएकाहरूलाई टेस्ट गर्नु पर्यो र हिजो पोजिटिभ भएकाको कन्ट्याक्टमा गएकाहरूलाई गर्नु पर्यो। यो दुईटा काम त हामीले तुरन्त गर्नु पर्यो र यदि पोजिटिभ भएर फेरि लक्षणहरू देखिए भने कुन हस्पिटलमा लाने, अब जसरी अहिले पश्चिमाञ्चल क्षेत्रीय के अरे पिएचएस पोखरा एकाडेमी अफ हेल्थ साइन्स, त्यसपछि गएर उता के अरे बेकनास तालमा रहेको सामुदायिक अस्पताल अनि चरक हस्पिटलको पुरानो बिल्डिङको कुरा आइरहेको छ, यिनीहरू ठिकै तरिकाले काम भइरहेको छ होला भन्ने मलाई लाग्दछ। मैले त्यो पाटोमा हेर्न चाहिन ऋषिजी, टेस्टिङको पाटोमा चाहिँ हामीहरूले दायरा बढाउनु नै पर्छ। अब रह्यो यो भाइरसकै कुरा गर्दाखेरि यसको लक्षण पनि हेर्नुहोस् दिन प्रतिदिन चेन्ज भइरहेछ, यो यसको कुनै पनि वैज्ञानिकले यही नै हो भन्न सक्ने अवस्था छैन र विदेशको साइन्टिस्टहरूले अक्सफोर्डको साइन्टिस्टहरूले इन्डियामा जुन जुलाईमा यसको पिक हाइएस्ट नम्बर पुग्छ भनेको अवस्था छ। अहिले 75,000 इन्डियामा इन्फेक्सन छ र हामीहरू इन्डियासँग साह्रै क्लोज रिलेसनमा हरेक कुराहरू आदान प्रदान गर्ने व्यक्तिहरूको मुभमेन्ट हुने भएको भएर अब इन्डियाबाट आएको व्यक्तिहरूलाई कसरी चाहिँ हामीले यो भाइरस लिएर नआउने अवस्था बनाउन सकिन्छ भन्ने कुरामा हामी विशेष ध्यान दिनुपर्छ। र नेपालमा पनि हेर्नुहोस् वैज्ञानिकहरूले प्रक्षेपण गरेका छन् कि 300,000 हुन्छ, अहिले हामी जम्मा 200मा चलिरहेका छौँ, अब यसलाई हजारौँको रूपमा जान्छ, त्यस्तो बेलामा हामीले कसरी चाहिँ हामीले ट्याकल गर्ने, के सावधानी अहिले हामीले अप्नाएका छौँ, भोलि त्यस्तो आउँदाखेरि के गर्ने भन्ने कुरा लेखिएर जानिएर सरकार निकायहरूले यस्तो यसो गर्छौँ भन्ने कुरा सत्य तथ्य जनताहरूमा ल्याइदिनु पर्यो। हामी यतिजना पोजिटिभ भयो भने हामी यहाँ लगेर राख्छौँ, हामीसँग यी कुराहरू छन् भन्नु पर्यो। यसरी चाहिँ हामीसँग जम्मा 200 टेस्ट छ, हामी दिनको 1 घन्टा मात्रै कलेक्सन गर्छौँ भन्दाखेरि यो पब्लिकमा सिटिजनमा यसले चाहिँ अलिकति पेनिकको अवस्था बनाउँछ, अलिकति त्रसित अवस्था बनाउँछ जस्तो मलाई लाग्छ। जस्तो बिरामीहरू आएनन् भने पनि सरकारका निकायले भन्यो जो विदेशबाट आएका बिरामी मान्छेहरूलाई चाहिँ फोन गरेर अथवा कन्ट्याक्टमा गरेर बनाउनु पर्यो, प्रत्येक वडामा गएर शङ्कास्पद व्यक्तिहरूको खोजी गर्नु पर्यो, लुकिछिपी इन्डियाबाट नेपाल प्रवेश गरिरहेको पनि घटनाहरू छन्, तिनीहरू पनि खोजेर बोलाउनु पर्यो, र कोही मान्छेले स्वतस्फूर्त रूपबाट म आफै पनि मेरो पिसिआर टेस्ट गर्छु भनेर आयो भने उहाँहरूको पनि टेस्ट लिइदिनु पर्यो होइन। यी अर्थ स्वास्थ्य कर्मी पत्रकार भने चाहिँ यहाँले त्यो एउटा चाहिँ फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीहरूको पनि टेस्ट गरिदिनु पर्यो, यो टेस्ट गर्ने मात्र चाहिँ यसको सङ्ख्या हुनु पर्यो, त्यसका लागि गभर्मेन्टले अथवा गभर्मेन्टका चाहिँ आधिकारिक निकायले गर्नु पर्यो यो अर्थमा, नत्र बिरामी 14 दिन भनौँ न बिरामी भन्दा पनि सङ्क्रमित व्यक्ति नर्मल व्यक्ति 14 दिन क्वारेन्टाइनमा बस्न चाहिँ डरले अथवा त्यो अप्ठ्यारोले अथवा नजिक नजाने यो खालको वातावरण पनि बनिरहेछ भने गभर्मेन्ट लिनु पर्यो भन्ने विषयमा डाक्टर साहबको जोड रह्यो, होइन डाक्टर साहब? हजुर हो, यो महामारीको विरुद्धमा राज्य र सरकार मात्रै होइन, तपाईँ हामी हरेक नागरिकको जिम्मेवारी हुन्छ, त्यसमा हामीले पनि आफ्नो आफ्नो जिम्मेवारी निभाइरहेका छौँ, तसर्थ अहिले हामी यसैको बारेमा चिन्तन मनन गरेर आफूले जानेका कुराहरू सरसल्लाह गरिरहेका छौँ र एकले अर्कालाई र अरू के अरे सिटिजनको सम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हो, के कतिजनाहरू क्वारेन्टाइनबाट सङ्क्रमितहरू हस्पिटलबाट भागेका कुराहरू पनि आइरहेका छन्। अब रह्यो कुरा हामीले कसैलाई पनि सरकार निकायलाई यो दबाब दिनलाई अथवा काम गरेन भन्ने कुराहरू गरिरहेका छैनौँ, उहाँहरूले गर्नुभएको कुराहरू ठिक छ, त्यसकारण आजसम्म हामीसँग धेरै सङ्क्रमितहरू भेटिसकेको अवस्था छैन। तर अब जसरी हामीले 217 यो भाइरसको एउटा बुझ्नुपर्ने जरुरी कुरा छ कि यो भाइरसको आर नट भन्छ अथवा आर नम्बर भन्छ, यो भनेको एउटा व्यक्तिमा लागेको भाइरस कतिजनामा सर्न सक्छ भन्दा यो भाइरस हामीले सोचेको भन्दा पनि सजिलैरी 1 व्यक्तिले 8-10 सर्न सक्छ भनेर वैज्ञानिकहरूले यसको अनुमान गरेका छन्। त्यसकारण 1 व्यक्तिबाट 10 जनामा सर्न सक्छ भने अब 10 जनाबाट 100 जनामा सर्न सक्ने भयो र यो भाइरस हाम्रो देश जस्तो डेभलपिङ कन्ट्रीहरूमा अथवा यो बिस्तारै इन्डिया हुँदै हामीहरूको देशहरूमा अहिले बल्ल यसको सङ्क्रमण बढिरहेको छ। अब यसको लागि के गर्ने भन्ने कुरा क्लियरली सत्य तथ्य कुरा सिटिजनलाई बताउनु पर्यो। हामीसँग यो छ, जसरी अघि हजुरले भन्नुभयो कसैले म जाँच्न चाहन्छु भन्यो भने त्यसलाई जाँच्ने वातावरण दिने कि नदिने,
किनभने उहाँ त आफूलाई त्यस्तो लागेछ, मलाई कोरोना भाइरस लागेछ भनेर चिन्ता गर्नुभयो भने त यसले त अप्ठ्यारो पार्ने भयो। उहाँलाई जाँच गर्न दिने अवस्था हामीले कहिले दिन्छौँ हाम्रा नागरिकहरूलाई? होइन, हामीले जाँचेर सम्भावित सङ्क्रमितलाई मात्रै जाँच्छौँ भने पनि हामीले कहाँ खोजेर गरिरहेछौँ उनीहरूलाई? त्यसपछि गएर हामीले हेर्ने भनेको यो भाइरस नेपालमा उत्पादन भएको त होइन, यो भाइरसको पिसिआर किट नेपालमा बनेको त होइन, हामीले हेर्ने भनेको डेभलप्ड कन्ट्रीहरूमा हो। अमेरिकामा के भइरहेको छ, सिङ्गापुरमा के भइरहेको छ, चाइनामा के भइरहेछ, उनीहरूले हरेक व्यक्तिको घर घरमा गएर हरेकलाई जाँच गरिरहेका छन्। जसरी हाम्रो नेपालमा पनि सांसदहरूलाई, माननीयहरूलाई टेस्ट गरियो, भनेपछि आज मात्रै कुरा आयो कि फ्रन्ट लाइनमा काम गर्ने दुईजना पत्रकारहरू सङ्क्रमित हुनुहुन्छ, कुनै ठाउँमा औषधि पसल चलाइरहेको व्यक्ति चाहिँ सङ्क्रमित हुनुहुन्छ, कहीँ नर्सको पनि अथवा हस्पिटलमा काम गर्ने कर्मचारीको पनि कुरा आइरहेको छ। भनेपछि उहाँहरूलाई हामीले उच्च मनोबल कसरी बनाउने त? उहाँहरू चाहिँ फ्रन्ट लाइनमा आएर काम गर्नको लागि सधैँ लडिरहन्छु भनेर भन्नको लागि कमसेकम हामीले प्रत्याभूति दिनु पर्यो। हामीले उहाँहरूलाई टेस्ट गर्न चाहेको बेलामा गर्न सक्ने वातावरण बनाइदिनु पर्यो। यो त हामीले गर्नै पर्छ। यो हामीले कसरी गर्ने भन्ने कुरामा हामी सोच्न सक्छौँ। प्राइभेट, सरकारी, गैर सरकारी, को कोले गर्ने, कसरी गर्ने, यो त हामी सबैजना बसेर गर्ने कुरा भयो, सबैजनाले मिलेर गर्ने कुरा भयो। तर टेस्ट गर्न चाहन्छु भन्ने व्यक्तिले त टेस्ट गर्न पाउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो भन्ने कुरामा मेरो जोड हो। ऋषिजी, केही भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, यो कोरोना भाइरसको कुरा भनेको के हो भने प्रत्येक एकजनाले आफूलाई COVID-19बाट जोगाउन गरेको प्रयासले नै अरूलाई जोगाउने हो। हरेक व्यक्तिले आफूलाई जोगाउन गरेको प्रयासले नै अरूलाई जोगाउन सक्छ। र WHOले रेड जोनमा अथवा सम्भावित महामारी हुन सक्ने ठाउँमा सुरुमा पनि राखेको थियो र अहिलेको मुभमेन्टले अझै पनि नेपाललाई एउटा सतर्कता अप्नाऊ भनेर हामीलाई सुझाव दिइरहेको छ। त्यसकारण हामीले यो लकडाउनको सही सदुपयोग गर्नु पर्यो। लकडाउनमा धेरै टेस्टहरू गरेर, विभिन्न प्लानहरू गरेर केही महामारी भइहाल्यो भने त्यस्तो परिस्थितिबाट हामी कसरी उम्किने भन्ने कुरा हामीले एसओपी, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर, अथवा हामीले प्लान गरेर त्यो अनुसारको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा नागरिकको हिसाबले हरेक नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो भनेको हामीले दक्षिण कोरियाको मोडललाई हेर्नुपर्छ, जहाँ कोरोना भाइरसले एकदम मिनिमम फेटालिटी रेट बनाएको हो। त्यहाँ राज्यको नियमलाई त्यहाँका नागरिकहरूले सही तरिकाले मानिदिँदाखेरि उनीहरूले कोरोनासँग लड्न सक्ने, राम्रोसँग लड्न नसकी, हामीले पनि त्यसको पाठ सिकेर हामी हरेक नागरिकले जिम्मेवारीपूर्वक अनुशासित बनेर चाहिँ राज्यको नियमहरू पालन गर्नुपर्दछ। सो द्याट हामीले आफूलाई पनि र आफ्नो समाजलाई पनि, आफ्नो परिवारलाई पनि बचाउन सक्छौँ। र रह्यो, म एउटा स्वास्थ्य कर्मी भएको नाताले अघि मैले उठाएको कुरा, टेस्ट गर्नको लागि वातावरण बनाउनु पर्छ भने, जस्तै तपाईँलाई अथवा कुनै कुनै व्यक्तिलाई स्वास्थ्यसँग कुनै पनि समस्याहरू पऱ्यो भने विभिन्न क्लिनिकहरूले अहिले आफ्नो सर्भिसहरू दिइरहेका छन्। त्यहाँ सकेसम्म नगएर अथवा जानै परे पनि एउटा फिजिकल डिस्टेन्सलाई मेन्टेन गरेर होइन, आफू पनि बच्ने र अरूलाई पनि सम्भावित सङ्क्रमणबाट बचाउने कोसिस गरेर हामी चाहिँ मुभ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर सबैजना सुरक्षित रहौँ, यति आत्तिनु पर्ने अवस्था छैन, तैपनि हामी सचेत हुनुपर्ने अवस्था चाहिँ पक्कै छ। अब यो टाइम कन्भर्सेसनको लागि थ्याङ्क यू सो मच डाक्टर साहब। हुन्छ, धन्यवाद। अलिकति नेटवर्कले केही समस्या भएकोमा क्षमा प्रार्थी छु, र यहाँलाई मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू वान्स मोर डाक्टर साहब। साँच्चै कुराकानी रह्यो, ल्याबको दायरा बढाउनु पर्यो, पिसिआर टेस्टको मात्रालाई भन्ने खालका कुराहरू हामी जिस्ट कुरामा पुग्यौँ। डाक्टर अमर नागिला प्रयोगशाला विज्ञ हुनुहुन्थ्यो, उहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो आजको कार्यक्रममा। यहाँहरू पनि कार्यक्रम हेरिदिनु भयो, थ्याङ्क यू सो मच। You have a great time. Namaste.